राजा महेंद्र वीर विक्रम शाह को इतिहास। प्रारंभिक जीवन। राजा महेंद्र को जन्म विक्रम संवत 1977 में नारायणहिटी राजदरबार में भएको थियो। उनको विवाह जुद्ध शमशेर को नातिनी इंद्र राज्य लक्ष्मीसँग भएको थियो। विक्रम संवत 2007 कार्तिक 21 में राजा त्रिभुवनले भारतीय दूतावास में शरण लिँदा युवराज महेंद्र पनि सँगै गएका थिए। राजा त्रिभुवनले 2007 को क्रान्तिपछि राणाहरूलाई विदाई गर्ने क्रममा 2007 को अन्तरिम शासन विधानमा राज संस्थाको अधिकार घटाएकोमा महेन्द्रको चित्त बुझेको थिएन। महेन्द्र वीर विक्रम शाह नेपालको 9औं शाहवंशीय राजा थिए। उनले विक्रम संवत 2011 चैत्र 1 देखि विक्रम संवत 2028 माघ 17 सम्म नेपालको राजाको रूपमा सेवा गरेका थिए। उनले 1997 में वैशाख 28 गते हरि शमशेर जबराकी छोरी इंद्र राज्य लक्ष्मी देवीसँग शाहसँग विवाह गरेका थिए, जहाँ उनीसँग उनका 3 छोरा वीरेन्द्र, ज्ञानेन्द्र र धीरेन्द्र र 3 छोरी शान्ति, शारदा र शोभा रहेका थिए। राजा महेन्द्रले विक्रम संवत 2019 सालमा नवलपरासीको उनले महेन्द्र राजमार्ग शिलान्यास गरेका थिए भने उनले विक्रम संवत 2022 सालमा नवलपरासी जिल्लाको गैंडाकोटमा महेन्द्र राजमार्गको उद्घाटन गरेका थिए। बीपी मन्त्री परिषद। निर्वाचनमा सबैभन्दा ठूलो दलको रूपमा उदाएको नेपाली कांग्रेसले पार्टी सभापति बीपी कोइरालालाई संसदीय दलको नेता छानेर उनलाई नेपालको प्रधानमन्त्री बनाउन दावेदारी पेश गरेको थियो। विक्रम संवत 2016 जेठ 13 मा नेपाली कांग्रेसका विश्वेश्वर प्रसाद कोइरालाले तत्कालीन राजा महेन्द्र वीर विक्रम शाह समक्ष शपथ ग्रहण लिई आफ्नो कार्यभार सम्हालेका थिए। नेपाल अधिराज्यको संविधान 2015 देशलाई संसदीय व्यवस्थातर्फ लैजानका लागि राजा महेन्द्रले 2015 मा संविधान जारी गरेका थिए। यो संविधान विक्रम संवत 2015 फागुन 1 गते घोषणा गरिएको थियो। 2015 सालको निर्वाचन यसै संविधान अनुसार भएको थियो। आम निर्वाचन 2015। आम निर्वाचन 2015 नेपालको संसदको तल्लो सदन प्रतिनिधि सभाको लागि 109 प्रतिनिधिहरूलाई निर्वाचित गर्नको लागि विक्रम संवत 2015 साल फागुन 7 देखि विक्रम संवत 2015 साल चैत्र 21 सम्म 45 दिन लगाएर गरिएको नेपालको पहिलो प्रजातान्त्रिक निर्वाचन थियो। विक्रम संवत 2015 फागुन 1 गते लागू गरिएको नेपाल अधिराज्यको संविधान 2015 बमोजिम यो निर्वाचन सम्पन्न गरिएको थियो। कुँवर इन्द्रजीत सिंहको मन्त्रीमण्डल। कुँवर इन्द्रजीत सिंहलाई 2014 सालमा राजा महेन्द्रले प्रधानमन्त्रीमा नियुक्त गरेका थिए। उनको मन्त्री परिषदमा शिक्षा मन्त्री महाकवि लक्ष्मी प्रसाद देवकोटा रहेका थिए। अत्यन्तै उद्दण्ड स्वभावको देखिएकाले उनको सरकार 3 महिनासम्म पनि टिक्न सकेन। पछि उनलाई प्रतिस्थापन गर्दै सुवर्ण शमशेर राणाको नेतृत्वमा सरकार गठन भएको थियो। जनरल नम शमशेरको अनुसार उनले राजा महेन्द्र उनकै पुर्खाहरू मझै निष्क्रिय बनाएर केआई सिंहले आफू सर्वेसर्वा हुने प्रयास गरेका राजा महेन्द्रले उनलाई बर्खास्त गरेका थिए। शासनकाल। महेन्द्र राजा त्रिभुवनको उत्तराधिकारीको रूपमा नेपालको राजा भएका थिए। राजा त्रिभुवनले उपचारको लागि युरोप प्रस्थान गर्दाको समयमा महेन्द्रले तत्कालीन राजा त्रिभुवनबाट शासनाधिकारको अख्तियार पाएका थिए। उनको राज्याभिषेक विक्रम संवत 2013 वैशाख 21 मा भएको थियो। टङ्कप्रसाद आचार्यको मन्त्रीमण्डल। 2012 साल माघ 13 गते राजा महेन्द्रले आचार्यलाई नेपालको प्रधानमन्त्रीमा नियुक्त गरेका थिए। उनको प्रधानमन्त्रीको क्रममा पहिलो पञ्चवर्षीय योजनाको सुरु भएको थियो। उनकै पालामा नेपाल राष्ट्र ब्याङ्क र सर्वोच्च अदालतको स्थापना भएको थियो। आचार्यको कार्यकाललाई विदेश सम्बन्धका लागि नेपालका लागि सुनौलो युगको रूपमा पनि हेरिएको छ। धेरै देशहरूसँग कूटनीतिक सम्बन्ध स्थापना गर्नुका साथै सरकार चिनिया सरकारसँग घनिष्ठ सम्बन्ध कायम गर्न सफल भएको थियो। 2013 असोज 22 गते चीन सरकारले नेपाललाई 6 करोड प्रदान गरेको थियो। टङ्कप्रसाद आचार्यले 2014 असारमा उनले
प्रधानमन्त्री पदबाट राजीनामा दिएका थिए। अर्थतन्त्रको सुधार। राजा महेन्द्रले योजनाबद्ध विकासको सुरुवात गरेका थिए। उनले विक्रम सम्वत 2013 मा पञ्चवर्षीय योजनाको अवधारणाको विकास गरेका थिए। नेपाल राजनीतिक, आर्थिक, प्रशासनिक सबै ढङ्गबाट नेपाल भारतमा निर्भर रहेको थियो। विक्रम सम्वत 2007 सालदेखि विक्रम सम्वत 2011 सम्मको भारतसितको आर्थिक निर्भरता 85% रहेको थियो। महेन्द्रले त्यसलाई 60% भन्दा तल ल्याउन सफल भएका थिए। राजा हुनसाथ महेन्द्रले आर्थिक तथा प्रशासनिक संरचनाहरूको निर्माणमा ध्यान केन्द्रित गरेका थिए। उनले नेपाल राष्ट्र ब्याङ्क र राष्ट्रिय योजना आयोगको स्थापना गरेर अर्थतन्त्रलाई व्यवस्थापन गरेका थिए। विदेशी राष्ट्रहरूको सहयोगमा भौतिक पूर्वाधारहरू निर्माण गरेर अर्थतन्त्रको जग बसाल्ने काम पनि उनले गरेका थिए। बालाजु औद्योगिक क्षेत्र, हेटौडा औद्योगिक क्षेत्र, वीरगञ्ज चिनी कारखाना, नेशनल ट्रेडिङ लिमिटेड, नेपाल ऑयल निगम, कृषि औजार कारखाना, जनकपुर चुरोट कारखाना, बाँसबारी जुत्ता कारखाना, सिमेन्ट र कपडा उद्योगहरू सबै उनकै पालामा स्थापना भएका थिए। शीत युद्धको समयमा दुवै धुरीसँग समदूरी कायम गर्दै दुवै पक्षबाट आर्थिक सहयोगको वातावरण मिलाएर अर्थतन्त्र उकास्ने प्रयास गरेका थिए। गाउँ फर्क राष्ट्रिय अभियान 2024। गाउँ फर्क राष्ट्रिय अभियान पञ्चायती व्यवस्थाको एउटा राजनीतिक कार्यक्रम थियो। गाउँबाट अध्ययन र रोजगारीका लागि सहर गएका नेपालीहरूलाई गाउँ फर्कनका लागि यो अभियान ल्याइएको थियो। जनकपुर बम काण्ड। 2018 साल माघ 8 गते राजा महेन्द्र पूर्वी भ्रमण पुरा गरी जानकी मन्दिरको दर्शनमा गएका थिए। दर्शन गरी रङ्गभूमितर्फ फर्किरहेका अवस्थामा दुर्गानन्द झाको नेतृत्वमा अरविन्द कुमार ठाकुर लगायत पञ्चायत विरोधी युवाहरूले उनी सवार गाडीमा बम प्रहार गरेका थिए। दुर्गानन्द झा, अरविन्द कुमार ठाकुर र दलसिंह थापालाई मृत्युदण्डको घोषणा गरिएको थियो। 2020 माघ 25 गते दुर्गानन्द झालाई फाँसी दिइएको थियो भने बाँकी दुईजनालाई जन्मकैदको घोषणा गरिएको थियो। नेपालको संविधान 2019 पञ्चायती व्यवस्थाको आधार समेत मानिएको नेपालको संविधान 2019 विक्रम सम्वत 2019 पुस 1 मा राजा महेन्द्रले जारी गरेका थिए। 20 माघ 97 धारा र 6 अनुसूची रहेको उक्त विधानमा एक सदनात्मक व्यवस्था रहेको थियो। उक्त व्यवस्थापिकाको नाम राष्ट्रिय पञ्चायत थियो। सार्वभौम सत्ता तथा अवशिष्ट अधिकार धारा 90 को आधारमा राजामा रहेको थियो। यस संविधानमा राजाको शाही घोषणाद्वारा संविधान संशोधन हुन सक्ने प्रावधान रहेको थियो। 2017 साल पुस 1 को कदम। महेन्द्रले विक्रम सम्वत 2017 सालमा जननिर्वाचित सरकार अपदस्थ गरेर राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाए र एकतन्त्री शासन चलाएका थिए। यही आधारमा उनलाई प्रजातन्त्र विरोधी, निरङ्कुश, तानाशाह जस्ता आरोपहरू लाग्ने गरेको छ। महेन्द्र एक महत्त्वाकांक्षी राजा थिए। आफैले प्रत्यक्ष शासन चलाउने मोह उनमा रहेको थियो। विक्रम सम्वत 2017 सालको कुमा यस बाहेकका कारणहरू समेत छन्। मूल कारण भनेको नेपाललाई भारतीय हस्तक्षेप र प्रभावबाट जोगाउनु थियो। पञ्चायती व्यवस्था। बहुदलीय संसदीय व्यवस्था नेपालमा अफाप सिद्ध भएको भन्दै राजा महेन्द्रको शाही घोषणा मार्फत निर्वाचित संसद र विश्वेश्वर प्रसाद कोइरालाको मन्त्रीमण्डल विघटन गरेपछि 2017 सालमा पञ्चायती व्यवस्था सुरु गरिएको थियो। यो निर्दलीय व्यवस्था थियो। 22 पुष 2017 मा राजा महेन्द्रले लोकतान्त्रिक अभ्यास अन्त्य गरी निर्दलीय पञ्चायत व्यवस्था लागू गरेका थिए। नेपालको संविधान 2019 जारी भएसँगै यसले निर्दलीय पञ्चायती व्यवस्थाको जग झन मजबुत तुल्याएको थियो। 2046 को जनआन्दोलनले राजतन्त्रलाई संवैधानिक सुधार गर्न र बहुदलीय संसद बनाउन बाध्य तुल्याएको थियो र फलस्वरूप नेपालमा बहुदलीय प्रजातन्त्रको पुनर्बहाली भएको थियो।
सामाजिक सुधार 2020 साल भदौ 1 गते नयाँ मुलुकी ऐन घोषणा गरी उनले छुवाछुत, जातिभेद र लैङ्गिक भेदभाव विरुद्धको नीति अख्तियार गरेका थिए। 2021 सालमा भूमि सुधार ऐन घोषणा गर्दै उनले जन्मइन्दारी प्रथा र वीरता उन्मूलन गरी जग्गा जोत्ने महीहरूको अधिकार सुरक्षित गरेका थिए। उनले 2013 सालमा राष्ट्रिय योजना आयोगको स्थापना गराएका थिए। 2024 सालमा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान र शाही नेपाल वायुसेना निगम स्थापना गरिएको थियो। उनले त्यस पश्चात कर्मचारी वृत्ति विकास गर्न नेपाल निजामती ऐन ल्याएका थिए। फलस्वरूप र पञ्जनी प्रथाको अन्त्य भएको थियो। 2012 मा प्रहरी ऐन बनेसँगै सेनाको मनोबल उठाउने प्रयासहरू भएका थिए। 2018 साल वैशाख 1 गते 14 अञ्चल 75 जिल्लामा विभाजन गरी प्रशासनिक विकेन्द्रीकरण गरिएको थियो। 2020 सालमा जातिभेद उन्मूलन गर्न छुवाछुत विरोधी ऐन ल्याइएको थियो। 2021 सालमा किसानहरूलाई मोहियानी हक दिलाइएको थियो। उनले त्रिभुवन विश्वविद्यालयको आधुनिकीकरण गर्दै उच्च शिक्षा नेपालमै हासिल गर्ने व्यवस्था सिर्जना गर्दै भने पाठ्यक्रमबाट भारतीय पुस्तकहरू विस्थापित गराएका थिए। राज्य रजौटा ऐन 2017, राज्य रजौटा ऐन 2017 र राज्य अदालत उन्मूलन ऐन 2017 लागू भएपछि सबै राज्यहरू खारेज भएका थिए। यद्यपि राज्य रजौटा ऐनले सल्यान, बझाङ, जाजरकोट, मुस्ताङ, भिरकोट, मालनेटा दर्ना गरी 17 रजौटालाई मान्यता दिएको थियो। विक्रम सम्वत 2017 मा राज्य अदालत उन्मूलन ऐन लागू भएपछि राज्य अदालतको ठाउँमा इलाका अदालतको गठन गरिएको थियो। राष्ट्रियताको संवर्धन, राष्ट्रियताको संवर्धनमा राजा महेन्द्रको भूमिका अविस्मरणीय रहेको छ। जतिबेला हिन्दी भाषाको नेपालमा अत्यधिक दबदबा थियो, उनले नेपाली भाषालाई राष्ट्रभाषाका रूपमा स्थापित गरेर यसलाई देशव्यापी बनाएका थिए। नेपाल राष्ट्र ब्याङ्कको स्थापना गरेर राजा महेन्द्रले नेपाली मुद्रालाई अधिराज्यभरि अनिवार्य गरिदिएका थिए। जबकि त्यतिबेला नेपालमा 90% भारतीय मुद्राको चलन चल्ती रहेको थियो। उनले लागू गरेको एउटै भाषा एउटै भेषको नीतिलाई कतिपयले असन्तुष्टि पनि जनाएका छन्। कूटनैतिक अभियान, अन्तर्राष्ट्रिय जगतमा नेपाललाई स्थापित गराउन महेन्द्रले खेलेको भूमिका महत्त्व छ। संयुक्त राष्ट्रको सदस्यता दिलाउनेदेखि लिएर नेपाललाई शान्ति क्षेत्रका रूपमा स्थापित गराउने सोच उनैको थियो। पञ्चशील र असंलग्न परराष्ट्र नीतिको सिद्धान्तलाई अङ्गीकार गर्दै उनले छिमेकी देशहरूसित दौत्य सम्बन्ध बनाएर त्यसलाई सन्तुलनमा राखेका थिए। उनले तराईमा भारतीय थिचोमिचो नगरून् भनेर झापादेखि कञ्चनपुरसम्म ठाउँ ठाउँमा नेपालीहरूको बस्ती बसालेका थिए भने उनले हतियार चलाउन जानेका भूभू सैनिकदेखि लिएर बर्माबाट लखेटिएका नेपालीहरूलाई आवास उपलब्ध गराएका थिए। 2018 सालमा नवलपरासीको गैँडाकोटमा उनले महेन्द्र राजमार्ग शिलान्यास गरेका थिए। भारतीय रुपैयाँ नेपाली नोट सरह चलिरहेकामा उनले त्यसलाई बन्द गराएका थिए। स्थानीय परम्परा, धर्म, संस्कृति, रहनसहन, पर्व तथा भाषाहरू बचाउन उनले नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान, राष्ट्रिय नाचघर लगायतका संस्थाहरूलाई सक्रिय गराएका थिए। नेपाल स्वाधीन राष्ट्र हो भन्ने कुरा संसारलाई बुझाउन राजा महेन्द्रले 45 देशसँग राजा महेन्द्रले कूटनीतिक सम्बन्ध स्थापना गरेका थिए भने 2012 साल नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता प्राप्त गरेको थियो। त्यस पश्चात ऋषिकेश शाह संयुक्त राष्ट्रको स्थायी प्रतिनिधि बनेका थिए। 2012 साल माघ 13 गते राजा महेन्द्रले आचार्यलाई नेपालको प्रधानमन्त्रीमा नियुक्त गरेका थिए भने उनले चीन र जापानको भ्रमण गरेर मैत्री सम्बन्ध स्थापना गरेका थिए। राजमार्ग तथा सडक, राजा महेन्द्रको शासनकालमा महेन्द्र राजमार्ग, पृथ्वी राजमार्ग र अर्नीको राजमार्ग जस्ता मुख्य सडकहरूको निर्माण भएका थिए। पूर्व पश्चिम राजमार्गमा राजा महेन्द्रको महत्त्वपूर्ण देन रहेको थियो। उक्त राजमार्ग नहुँदासम्म
तराईमा एउटा जिल्लाबाट अर्को जिल्ला जानु पर्दा भारतको बाटो प्रयोग गर्नु पर्दथ्यो। राजा महेन्द्रले विदेशी सहयोगमा राजमार्ग निर्माण गरेर यो अवस्था अन्त्य गरेका थिए। राजा महेन्द्रले सुरुमा यो राजमार्गका निर्माणका लागि भारतलाई अनुरोध गरेका थिए, तर भारतले नमानेपछि सोभियत सङ्घको सहयोग लिएका थिए। ढल्केबरदेखि पथलैयासम्मको सडक रुसले बनाइदिएपछि भारत पनि आकर्षित भएको थियो। ढल्केबरदेखि मेची खण्ड भारतले बनाइदियो भने हेटौडा नारायणघाट खण्ड, एसियाली विकास ब्याङ्क, नारायणघाट बुटवल खण्ड, बेलायत र बुटवल कोलपुर खण्ड भारतको सहयोगमा निर्माण सम्पन्न भएको थियो। चीनले कोदारी राजमार्ग निर्माण गर्ने भनेपछि भारत तीव्र रूपमा आक्रोशित बनेको थियो। राजमार्ग निर्माण 2016 सालमा भएको थियो। यसरी राजा महेन्द्रले आफ्नो कूटनीतिक चातुर्यता प्रयोग गरी चौतर्फी रूपमा वैदेशिक सहयोग हासिल गर्न सफल भएका थिए। शीत युद्धको समयमा नेपालले दुवै गुटसँग समदूरी कायम गर्दै दुवै पक्षबाट सहायता प्राप्त गरेको थियो। दोस्रो विवाह, पहिलो पत्नी इन्द्र राज्यको 2006 मा निधनपछि तत्कालीन युवराज महेन्द्र साली रत्नसँग प्रेम सम्बन्धमा रहेका थिए, तर राजा त्रिभुवन भने कुनै हालतमा राणा पुत्री रत्नसँग छोराको विवाह हुन नदिने योजनामा रहेका थिए। बाबुले खोजेकी केटीसँग विवाह गर्न दिएको दबाब तत्कालीन युवराज महेन्द्रलाई मन परेको थिएन। राजा त्रिभुवन भने राणा परिवार अझ जुद्ध शमशेरको खलकसँग सम्बन्ध विस्तार गर्ने पक्षमा थिएनन्। राजा त्रिभुवन जुद्ध शमशेरले आफूलाई गरेको अपमानबाट आक्रोशित थिए भने सो विवाद लामो समयसम्म चलेको थियो। विवाहको टुङ्गो नलाग्दै 2008 कार्तिक 26 गते राणा काङ्ग्रेसको गठबन्धन सरकार विघटन भई 2008 मङ्सिर 1 गते मातृका प्रसाद कोइरालाको नेतृत्वमा नेपाली काङ्ग्रेसको एकल सरकार बनिसकेको थियो। 2009 माघ 25 गते उनले रत्न राज्यलक्ष्मीसँग विवाह गरेका थिए। आलोचना नम्बर 1, निरङ्कुश राजा। राजा महेन्द्रलाई लाग्ने मुख्य आरोप नेपाली काङ्ग्रेसको सरकार र संसद विघटन गरे भन्ने छ। यसबारे उनको भनाइ थियो, म मेरा प्रजालाई प्रजातन्त्र बदला सबल राष्ट्र दिनेछु। हाम्रो प्रमुख शत्रु भनेको गरिबी हो। अर्को थियो एक देश एक भेषको नीति, एक राजा एक देश, एक भाषा एक भेष। अर्को थियो नेपाल राष्ट्र ब्याङ्कको स्थापना गर्दा गणेशमान सिंहबाट आलोचना। जिम्मेदारौँ दायाँ बायाँ बस्ने व्यापारीहरूको फाइदाका निमित्त खोलिएको राष्ट्र ब्याङ्कले गरिब रैतीहरूलाई कुनै फाइदा छैन। नम्बर 4 थियो आफ्नो रानी रत्नको नाममा रत्न पार्कको निर्माण। भारतीय सेना फिर्ता। 2028 सालमा नेपाल तिब्बत सीमामा राखिएको भारतीय सैनिकका 17वटा चेकपोस्टहरू हटाउने कार्य महेन्द्रले भारत विरुद्ध चालेको सबैभन्दा साहसी कदमका रूपमा लिइन्छ। 2026 सालमा राजाले सूर्यबहादुर थापालाई अपदस्थ गरेर कीर्तिनिधि बिष्टलाई प्रधानमन्त्री बनाएका थिए। भारतीय चेकपोस्ट हटाउने विषयमा उनी आफै संलग्न नभइकन कीर्तिनिधिलाई अघि सारेका थिए। कीर्तिनिधि बिष्टले सुरुमा भारतलाई आफ्नो चेकपोस्ट फिर्ता लैजान अनुरोध गर्दै लिखित पत्र पठाएका थिए। नेपाल एउटा स्वाधीन राष्ट्र भएकाले विदेशी सैनिकको उपस्थिति हाम्रो र हाम्रा छिमेकीको हित अनुकूलमा छैन भन्दै उनले पत्र लेखेका थिए, तर भारतले यसमा कुनै सुनवाई गरेको थिएन। त्यसपछि कीर्तिनिधिले बिष्टले 1950 को मैत्री सन्धिको कुनै वैधानिकता छैन भनेर भाषण गरेका थिए। नेपालले आफै ती चेकपोस्टहरू हटाउने तयारी गरेपछि तत्कालीन भारतीय परराष्ट्र मन्त्री विनय सिंह नेपाल आएका थिए। सरकार आफ्नो अडानपछि नहटेपछि यो विषय अन्तर्राष्ट्रियकरण हुने डरले भारतले ती चेकपोस्टहरू फिर्ता लगेको थियो। चेकपोस्ट हटाएको न्यूमा नै भारतले नेपालमाथि 2028 सालमा नाकाबन्दी लगाइदिएको थियो। भारतीय नाकाबन्दीले ठुलो असर सिर्जना गर्न नसकेपछि भारतपछि हट्न बाध्य बनेको थियो। उनले नेपालमा भारतीय प्रभावलाई पहिलेको तुलनामा 40% भन्दा तल झार्न सफल भएका थिए। नयाँ मुलुकी ऐन।
श्री 5 महेन्द्रबाट विक्रम सम्वत 2020 भदौ 1 गते नयाँ मुलुकी ऐन लागू गरिएको थियो। भूमि सुधार कार्यक्रम श्री 5 महेन्द्रबाट 2021 साल मङ्सिर 1 मा भूमि सुधार कार्यक्रम लागू गरिएको थियो। भूमि सुधार कार्यक्रमबाट जमिनदारी प्रथाको उन्मूलन, जग्गाको हदबन्दी, मोहियानी हकको व्यवस्था, मोहीले जग्गा धनीलाई तिर्नुपर्ने कुतको निश्चितता लगायतका विविध व्यवस्थाहरू गरिएका थिए। यसमा भूमि सम्बन्धी कार्यक्रम लागू गरी देशका गरिब जनताको हितका लागि क्रान्तिकारी परिवर्तन ल्याउने उद्देश्य राखिएको थियो। विक्रम सम्वत 2024 सालमा भूमि प्रशासन ऐन लागू भई भूमि प्रशासन कार्यालयहरू खोलिएका थिए। विक्रम सम्वत 2027 सालमा मालपोत असुली र स्याहाको लागि कोष तथा तहसिल कार्यालय खोलिएका थिए। विक्रम सम्वत 2018 सालदेखि जग्गा प्रशासनको लागि 75 जिल्लामा माल अड्डाहरू स्थापना गरिएका थिए। विक्रम सम्वत 2024 सालमा भूमि प्रशासन ऐन जारी गरिएपछि सुरुमा काठमाडौँ उपत्यकाका 3 जिल्ला सहित 9 जिल्लामा जग्गा ऐन 2018 अनुसार तयार भएको नक्सा र स्वरस्ताबाट भूमिको प्रशासन हेर्ने गरी भूमि सुधार मन्त्रालय अन्तर्गत भूमि प्रशासन कार्यालय स्थापना भएका थिए। विक्रम सम्वत 2024 सालमा भूमि प्रशासन कार्यालय खारेज गरी भूमि सुधार कार्यालय नामाकरण गरिएको थियो भने त्यस पश्चात तत्कालीन कोष तथा तहसिल कार्यालयलाई मालपोत कार्यालयमा परिणत गरिएको थियो। भूमि प्रशासन कार्यालयले दिएको लगत अनुसार मालपोत असुल गर्न विक्रम सम्वत 2026 सालमा मालपोत कार्यालयलाई तत्कालीन अर्थ मन्त्रालयको मालपोत विभाग अन्तर्गत रहने गरी स्थापना गरिएको थियो। विक्रम सम्वत 2028 सालमा सो मालपोत कार्यालयको नाम कोष तथा तहसिल कार्यालयमा परिणत भएको थियो। स्मृति र स्मारक राजा महेन्द्रको स्मृतिमा धेरै संरचना संस्था सम्मान बनेका छन्। उनका नाममा बनेका स्मारकहरू विक्रम सम्वत 2063 मा संसद पुनर्स्थापना भएपछि र विक्रम सम्वत 2065 मा राजतन्त्र अन्त्य भएपछि नाम परिवर्तन गर्ने प्रयास गरियो। 2063 को राजनीतिक परिवर्तनपछि राजाका नाममा बनेका राजमार्गलाई लोकमार्ग नामाकरण गर्ने प्रयास गरिए। उनकी रानीको नाममा बनेको रत्न पार्कलाई पनि शङ्खघर साखवा पार्क नाम परिवर्तन गरिए पनि सर्वसाधारणको बोलीचालीमा अझै पनि रत्न पार्क प्रचलित छ। मृत्यु राजा महेन्द्रको मृत्यु 2028 माघ 17 बिहान 3:45 मा चितवनको दियालो बङ्गला दरबारमा भएको थियो। उनको निधन पश्चात उनका जेठा पुत्र युवराज वीरेन्द्रले राजगद्दी सम्हालेका थिए। राजा महेन्द्र एउटा कवि पनि थिए। उनका चर्चित गीतहरूमध्ये सन्तान थरी थरीका र गाजलु ती ठुला ठुला आँखा र लोलाएका ती ठुला भनी। हवस् त साथीहरू, आजको यो राजा महेन्द्रको इतिहासको बारेमा भिडियो तपाईँलाई कस्तो लाग्यो? राम्रो लागेमा एक लाइक अवश्य गर्नुहोला र अझसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। भिडियो पुरा हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि यस्तै नयाँ फरक रोचक भिडियोको साथ उपस्थित हुनेछौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। नमस्कार।